सब भन्दा पहिलो कल्याण को मूल भनेको सत्संग हो। कल्याण को मूल सत्संग हो। सत्संगबाट नै मनुष्यले भगवानलाई चिन्दछ। सत्संगबाट नै मनुष्यले आफ्नो वास्तविक परिचय प्राप्त गर्दछ। सत्संगको यति ठुलो महिमा छ शास्त्रमा। एकचोटि वृन्दावनमा एउटा महात्मा बिरामी पर्नु भएछ र बिरामी परिसकेपछि डाक्टरहरूले उहाँको उपचार गर्नुभयो। उपचार गरे, उहाँको स्वास्थ्य स्थिति हेरे, त्यसपछि ती डाक्टरहरूलाई ती महात्मासँग बोल्न मन लाग्यो, ती महात्मासँग भलाकुसारी गर्न मन लाग्यो। केही बोल्ने इच्छाले डाक्टरहरूले सोधे, हे महात्मन, हजुर निरन्तर सत्सङ्गको महिमा सुनाउनुहुन्छ, भगवानको महिमा सुनाउनुहुन्छ हजुरको मुखबाट। यस्तो शरीर रुग्ण हुँदाखेरि पनि, शरीर प्रतिकूल हुँदाखेरि पनि हजुरको मुखबाट निरन्तर राधे श्याम राधे श्याम राधे श्याम नाम निक्लिरहेका छन्। तर हामी त डाक्टर हौ, हामीले हजुरका अहिले यतिखेर हजुरलाई ब्लडमा समस्या थियो, हामीले शरीरभित्र सबै हजुरका परीक्षण गऱ्यौँ सबै। हामी त डाक्टर हौ, कहिले मुटुको बिमारी आउँछन् मुटुमा पनि हेर्नुपर्छ, कहिले ब्लडको बिरामी आउँछन् ब्लड हेर्नुपर्छ, कहिले फोक्सोका बिरामी आउँछन् फोक्सो हेर्नुपर्छ। हामीले शरीरका प्रत्येक अङ्गहरू हेऱ्यौँ, हेरिसक्यौँ। मनुष्यहरूको शरीर कहाँ कस्तो छ, के बस्या छ, त्यो हामीले सबै जानिसक्यौँ। तर हामीले भगवान् त देखेनौँ त्यहाँभित्र कहीँ बसेको, मान्छे भगवान् त्यहाँ बसेको छ भन् तर भगवान् बसेको हामीले देखेनौँ। भगवान् कहाँ हुनुहुन्छ? हजुरको यो श्रद्धा यो विश्वास देखेर हामीलाई आश्चर्य लागेको छ, कतै हजुरको यो भ्रम मात्रै त होइन भनेर ती डाक्टरहरूले सोधे। अनि डाक्टरले मेरो ब्लडमा के खराबी देखियो भनेर ती महात्माले सोध्नुभयो। हजुरको ब्लडमा त्यस्तो सङ्क्रामक कीटाणुहरू देखिएका छन् जसले हजुरलाई अस्वस्थ बनाइरहेका छन्। अनि ती ती महात्माले सोधे, त्यसो भए त्यो कीटाणुहरू यसरी म हेरौँ न त। डाक्टरले भने, यो कीटाणुहरू देखिँदैनन् भने, कीटाणुहरू देखिँदैनन्। अनि छन चाहिँ छन् ती कीटाणुहरू, छन् कीटाणु, के प्रमाण छ त्यो कीटाणुहरू छन् भन्नेमा भनेर ती महात्माले प्रश्न गर्नुभयो। अनि उत्तर दिने बेलामा अब डाक्टरहरूले भने, हामीसँग सूक्ष्म वीक्षण यन्त्र, सूक्ष्म वस्तुलाई देख्न सक्ने यन्त्र त्यो हामीसँग छ, त्यसको मार्फत त्यो माध्यमबाट हामीले ती कीटाणुहरूलाई देख्न सक्छौँ। अनि तपाईँसँग भगवान् देखाउने कुनै यन्त्र छ त त्यसो भए? अनि महात्मालाई सोध्यो, भगवान् देखाउने यन्त्र त अहिलेसम्म बनाएको छैन, थाहा छैन। महात्माले, हामीसँग पनि छ भगवान्लाई देखाउने यन्त्र भनेर त्यतिखेर उहाँले बोल्नुभयो। त्यसो भए हजुरसँग के छ त भगवान्लाई देखाउने यन्त्र? हामीसँग त हरेक रोगका शरीरका कीटाणुहरूलाई हेर्ने सूक्ष्म वीक्षण यन्त्र भएको हुनाले त्यसैबाट हामीले रोग पत्ता लगाउँछौँ, त्यही अनुसारको दबाई हामी दिन्छौँ। कुन कीटाणु नाश गर्नका लागि, कुन रोगलाई ठिक गर्नका लागि कुन दबाई दिनुपर्छ भन्ने कुरा हामी त्यसैको आधारमा थाहा पाउँछौँ। अब हजुरसँग भगवान् देखाउने यन्त्र छ भने देखाउनुहोस्, नभए हामी चाहिँ पत्याउँदैनौँ। ती डाक्टरहरूले भनेपछि ती महात्माले भने, हामीसँग पनि भगवान्लाई देखाउने यन्त्र छ। त्यो यन्त्र के हो? कसो गर्दा भगवान् देखिन्छ? के गर्दा भगवान्लाई चिनिन्छ? के गर्दा भगवान्लाई जानिन्छ? के गर्दा भगवान्लाई बुझिन्छ? संसारका मनुष्यहरूले भगवान्लाई देख्न सक्दैनन्, बुझ्न सक्दैनन्। त्यसैले संसारमा भड्किन्छन्, दुःख पाउँछन्, नाना थरी क्लेशहरूलाई सहन्छन्, नाना थरी पीडाहरूलाई सहन्छन्। संसारी मनुष्यहरू दुःखी भन्दछन्। अब उहाँले भन्नुभयो, हे ती महात्माले डाक्टरहरूलाई भन्नुभयो, म हजुरलाई लिएर जान्छु त्यो शालामा, प्रयोगशालामा लिएर जान्छु, भगवान् देखाउने प्रयोगशाला छ हाम्रो भन्नुभयो उहाँले। कस्तो प्रयोगशाला?
जहाँ भगवान को दर्शन हुन्छ। अनि ती महात्मालाई जब त्यहाँ लगिएको थियो, ती महात्माले जब लिएर जानु भएको थियो, कहाँ लिएर जानुभयो भने सत्सङ्ग सभामा लिएर जानुभयो, सत्सङ्ग मण्डपमा लिएर जानुभयो, जहाँ विरक्त महात्माले भगवानका परम प्रेमी भक्तले भगवानको कथा गर्थे, त्यहाँ लिएर जानुभयो। अनि भगवान् देख्न कति समय लाग्छ भनेर सोध्नु भएको, समर्थ महात्मा भावनाले एक महिना जति लाग्छ, एक महिना जति निरन्तर भगवानको कथा सुन्नु, भगवान् देखिन्छन्, भगवानको अनुभूति हुन्छ, यही हो हाम्रो भगवानलाई देखाउने यन्त्र। मनुष्य सत्सङ्ग गर्नमा आलस्य गर्छन्, मन्दा सुमन्द मतयो मन्द भाग्या हुपद्रुता। अब कलियुगको दोष बताइएको छ, कलियुगको सबभन्दा भयङ्कर दोष के हो? सबभन्दा पहिलो कुरो, मनुष्यको आयु थोरै हुन्छ, आयु कम हुन्छ, त्यसमा पनि मनुष्य आलसी हुन्छन्, अल्छी हुन्छन्, अल्छी हुन्छन्। के कुरामा अल्छी हुन्छन् भन्दा सत्सङ्ग गर्नमा अल्छी हुन्छन्, प्रमादी हुन्छन्, मन्दा सत्सङ्ग गर्नमा अल्छी हुने भावनाले आलसी गर्ने भएको हुनाले भगवानको आराधना गर्न, भगवानको सेवा गर्न, भगवानको कथा सुन्न मनुष्यहरू प्रमाद गर्छन्, आलस्य गर्छन्। संसारको कुरा झिक्दियो भने घन्टौँ बितेको पत्तो पाइँदैन, कसैको कुरा काट्नु पऱ्यो भने दिन कटेको पत्तो पाइँदैन, फेसबुक हेर्नु पऱ्यो भने दिन रात कटेको पत्तो पाइँदैन, भगवानको आधा घन्टा एक घन्टा दैनिक सत्सङ्ग गर्नु पऱ्यो भने कसैलाई कहिल्यै नआउने निद्रा पनि त्यहाँ आउँछ। किनभने एकचोटि भगवान् रामले वरदानै दिनुभएको छ निद्रा देवीलाई, एउटी राक्षसी थिइन्, असुर थिइन्, उनले भगवान्सँग वरदान मागिन्, हे भगवान् म पनि हजुरको कथामा आउन पाऊँ भनेर वरदान मागिन्। अनि भगवान् रामचन्द्रले मेरो कथामा त ज्ञानीहरू बस्छन्, त्यहाँ त जागरुक पुरुषहरू बस्छन्, नारीहरू बस्छन्, आत्माको चिन्तन गर्छन्, विवेचन गर्छन्, त्यहाँ तिम्रो के काम, त्यहाँ तिम्रो आवश्यकता छैन। भगवान्ले भन्नुभयो, होइन प्रभु, मलाई हजुरको कथा सुन्ने, म पनि त पवित्र हुनु पर्यो, म पनि त हजुरकै सृष्टि हो, मलाई पनि त हजुरले बनाउनु भएको हो, त्यसैले अब मलाई हजुरले दया गर्नुहोस् भनेर भगवान्सँग यसरी उनले बिन्ती गरेपछि तिनले निद्राको रूपमा, निद्राको रूप धारण गरेर भगवान्को कथा सुन्न थालेपछि, सत्सङ्ग गर्न थालेपछि उनले व्यवधान उत्पन्न गर्छिन्। त्यति बेलै व्यवधान आउँछ, कसैले भन्दैलान् हे केही कुरा होइन, यो सुनेर कोही ठुलो हुँदैन भन्दिने आउलान्, कोही यसको महत्त्व नदेख्नेवाला मनुष्यहरू जब सत्सङ्गमा लाग्छन्, भगवान्को जब अनुग्रह जीवलाई प्राप्त हुन्छ, सत्सङ्गमं च लभते पुरुषो यदा वै, जब मनुष्यलाई सत्सङ्ग प्राप्त हुन्छ तब त उसको विवेक भागी विवेक उग्रिन्छ, उसको अँध्यारो भाग्छ, ऊ प्रकाशमय बाटोतिर अगाडि बढ्न चाहन्छ, अब ऊ अँध्यारोमा रुमलिन चाहँदैन। भगवान्ले एकादश स्कन्दमा बताउनु हो, जो सत्सङ्गमा लाग्छ त्यसलाई धेरैतिरबाट व्यवधान आउँछ, कल्याणको मार्गमा हिँड्नेवाला मान्छेले धेरै व्यवधान सहनुपर्छ, धेरै विघ्न बाधाहरू सहनुपर्छ।